नमस्ते डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ बेसिक इलेक्ट्रिकल इन्जिनियरिङको लेक्चर क्लासमा स्वागत छ। गएको लेक्चर क्लासमा हामीले रेजिस्टेन्सको बारेमा छलफल गर्यौं। रेजिस्टेन्स, रेजिस्टिभिटी, कन्डक्टिभिटीको बारेमा हामीले छलफल गरिसक्यौं। आजको क्लासमा हामीले पावरसँग सम्बन्धित हामी जान्ने नै छौं। पहिला पनि मैले यो पावरसँग सम्बन्धित नोटमा मैले उल्लेख गरिसकेको थिएँ कि इलेक्ट्रिकल पावर इज द रेट अफ फ्लो अफ इलेक्ट्रिकल एनर्जी पर युनिट टाइम। भन्छ इलेक्ट्रिकल पावर जुन छ पी भनेको एनर्जी पर युनिट टाइम E/T। अब एनर्जी भनेको के हो त? वर्क डन भयो W/T। P इज इक्वल टु W/T इज इक्वल टु W/Q इन्टु Q/T इज इक्वल टु V इन्टु I। अब यो जुन W/T लाई मैले के गरेँ, W/T लाई W/Q इन्टु Q/T भनेर लेखियो। अब यसको यो लेख्ने कारण के हो भने अब Q र Q त काटिन्छ नै त्यसै पनि। अब यो Q र Q त त्यसै पनि काटिन्छ, यो न्युमरेटर र डिनोमिनेटर भएको हुनाले मल्टिप्लिकेसन साइन छ। W/T नै आउँछ। तर W/Q लाई मैले के लेख्न सक्छु? भोल्टेज। भोल्टेज इज डिफाइन्ड एज द वर्क डन पर युनिट चार्ज। वर्क डन पर युनिट चार्ज इज कॉल्ड voltage. This is work done, this is charge. So work done per unit charge is called voltage, and this multiplication sign is the same. Q/T is known as current, I. So I is the rate of flow of charge. So V into I will give mathematical, V into I will give the value of power. So the electrical power that has to be understood is P is equal to the mathematical product of voltage and current, in which voltage is measured as the work done per unit charge, or potential difference between the 2 points in which the charge has to be done some work, whereas the current is the rate of flow of charge. So the amount of charge per unit time is the current. Now the power is measured in watts, which is the mathematical product of V into I. This formula is similar to the mechanical power formula. Imagine that the power, अब imagine के गर भने पावर भनेको पोटेन्शियल एनर्जी छ। पोटेन्शियल एनर्जी भनेको के हो? जस्तै कुनै पनि सर्टेन उचाइमा वाटर छ, हेड छ। त्यो वाटर यदि मैले त्यो वाटरलाई माथिबाट ड्रप गरेँ भने सर्टेन हेडबाट एच छ, यो हेड, अनि यो सर्टेन उचाइ छ, यो उचाइमा राखिएको छ। ओके, अब यहाँबाट हामी के कुरा बुझ्ने कोसिस गरौँ भने यो हेडबाट राखिएको जुन पानी छ, पानी यसरी बग्छ। अब यो पानी जुन बग्ने भयो, यो के कारणले बग्ने भयो त? पोटेन्शियल एनर्जी स्टोर्ड इन द वाटर above the head. So the mass of the water is say m. Let us say the m is the mass of the water. The gravity, the acceleration due to gravity is g. So the potential energy stored in the in water as a potential energy is mgh. This is the potential energy. Similarly, we can also depict that the voltage means the potential difference. This is equivalent to the head h. I is equivalent to the mass of water. So m times h is giving the power. So if I remove the g, यदि मैले यो g लाई मैले हटाइदिएँ भने m र s को प्रोडक्ट, यसको अर्थ के देखिन्छ भने एनर्जी अथवा पावर मास र हेडमा डिपेन्ड गर्छ। चार्ज को सर्टेन मास हुन्छ। मास अफ चार्ज भनेको के हो? क्वान्टिटी अफ चार्ज q। अब क्वान्टिटी अफ चार्ज q लाई नाप्ने के ले हो? I ले। त्यसैले I, अनि जुन I के कारणले बग्छ? सर्टेन हेडका कारणले बग्छ, सर्टेन उचाइका कारणले पानी बग्छ। यदि उचाइ छैन भने पानी बग्दैन, उचाइ छ भने पो पानी बग्छ। त्यही कारणले गर्दाखेरि मैले के गरेँ, उचाइको ठाउँमा मैले v लेखेँ। मतलब यो जुन पावरको फर्मुला छ यसले के गर्छ? इक्विभ्यालेन्ट एउटा हामीलाई के सङ्केत गर्छ भने विद्युतमा कति ऊर्जा छ, त्यो ऊर्जा मैले v र I को प्रोडक्टबाट नाप्न सक्छु र तुलना गर्न सक्छु। बढी ऊर्जा, थोरै ऊर्जा कम्पेयर गर्न सक्छु। अब यहाँ डिफाइन हेरौँ। हेन्स इलेक्ट्रिकल पावर अफ एनी इलेक्ट्रिकल डिभाइस। पावर कसको हुन्छ? डिभाइसको हुन्छ। त्यो तारमा बग्ने त्यो इलेक्ट्रोन्सको पावर भन्न खोजेको होइन कि त्यो इलेक्ट्रोन्स के कारणले भएको? भोल्टेजका कारणले। त्यो भोल्टेज कसरी उत्पन्न भयो? पोटेन्शियल डिफरेन्सका कारणले उत्पन्न भयो। पोटेन्शियल डिफरेन्स जुन छ त्यो दुईटा बिन्दुको बिचमा हुन्छ। त्यो दुईटा बिन्दु लोडमा हुने गर्छ। त्यसैले प्रत्येक लोडमा दुईटा तार हुन्छ जोड्नको लागि। सप्लाई लाइनमा
जोड्नको लागि दुईटा तार हुन्छ, दुईटा तारको बिचमा भोल्टेज उत्पन्न हुन्छ, भोल्टेज रहिरहन्छ। इलेक्ट्रिकल पावर अफ एन इलेक्ट्रिकल डिभाइस इज अल्सो डिफाइन्ड एज द प्रोडक्ट अफ द भोल्टेज एन्ड करेन्ट कन्ज्युम्ड बाई द डिभाइस। दिस इज द मेन बेसिक फर्मुला, बेसिक डेफिनेसन। ओम्स ल, अब ओम्स लको बारेमा मैले गएको छैन, फेरि म जान्ने छु। ओम्स ल अनुसार इक्जाममा यदि हामीलाई पावरको बारेमा एक्सप्लेन गर्न भन्यो भने हामीले ओम्स ल पढिसकेका हुन्छौँ, सबै कोर्स सिक्दैसकेका हुन्छौँ, त्यसैले यो कुरा लेख्दाखेरि त्यस्तो खासै हामीलाई फरक त पर्दैन। भी इज इक्वल टु आइआर। ओम्स लले के भन्छ, भोल्टेज भनेको आई करेन्ट टाइम्स आर हुन्छ भोल्टेजको सूत्र। रेजिस्टेन्सको लागि मात्रै यो लागू हुने गर्छ। भी इज इक्वल टु आई इन्टु आर, पी इज इक्वल टु भी इन्टु आई छ भने त्यो रेजिस्टेन्स अथवा त्यो लोडको लागि भीको ठाउँमा मैले आइआर लेखेँ भने के हुन्छ, आई स्क्वायर आर हुन्छ। हामीले यसमा पनि पढिसकेका थियौँ, यो फर्मुला हामीले त एसएलसीमा पनि पढिसक्यौँ। यदि मैले आईको ठाउँमा भी बाई आर लेखेँ, यहाँबाट आई कति आउँछ, भी डिभाइड बाई आर आउँछ। यो फर्मुला मैले यसमा राखेँ भने यो आउँछ, ठिक छ। ओके, अब यो फर्मुला त अब हामीले याद गर्नु पऱ्यो कि पावर भनेको के हो त, सूत्र अनुसार यो पनि एउटा सूत्र, पावर याद राख्नु पऱ्यो। फेरि अब एनर्जी ई भनेको पी इन्टु टी, पावर इन्टु टाइम भनेको एनर्जी हुन्छ। कति घन्टा तिमीले युज गर्यो त, कति सेकेन्ड तिमीले त्यो पावरलाई युज गर्यो भनेपछि त्यो पावर इन्टु टाइम गर्यो भने एनर्जी भन्ने गर्छ। हाम्रो विद्युतमा एनर्जी नाप्ने युनिट के हुन्छ भन्दाखेरि युनिट अफ एनर्जी, द मेकानिकल युनिट अफ एनर्जी इज जुल, एन्ड इन जनरल केस इलेक्ट्रिकल युनिट इज मेजर्ड इन किलोवाट आवर्स और युनिट और किलोवाट आवर, केडब्लुएच। किलोवाट आवर्स नापिन्छ। हामीले के बुझ्यो भने एनर्जी भनेको पावर र टाइम गुणा गरिएको सूत्र हुन्छ भन्ने कुरा बुझ्यौँ, किनकि पावर भनेको एनर्जी पर युनिट टाइम थियो। त्यसैले यो टाइमको डिनोमिनेटरमा आएको टाइम माथि आयो, माथि आइसकेपछि यो पी इन्टु टी भएर ई भयो, ई इज इक्वल टु पी इन्टु टी भयो। अब पी यदि हामीले किलोवाटमा नाप्यौँ र टाइम यदि हामीले आवरमा नाप्यो भने बोल्दाखेरि बोल्ने भाषामा हामीले किलोवाट आवर भन्नु पर्यो। हाम्रो घरको विद्युत नापिने युनिट भनेको किलोवाट आवर हुने गर्छ। त्यसैले त्यसलाई हामी साधारण भाषामा के भन्छौँ, युनिट भन्छौँ। 1 युनिट भनेको 1000 वाट आवर, 1 किलोवाट आवर। अब यसलाई गणितीय सूत्रमा बुझ्ने कोसिस गर्ने हो भने 1 किलोवाट आवर इज इक्वल टु 1000 वाट कन्ज्युम्ड फर 1 आवर। दिस इज द मेन डेफिनेसन अफ 1 युनिट। एक युनिट भनेको 1000 वाटको लोडलाई मैले 1 घन्टासम्म प्रयोग गरेँ भने 1000 वाट चाहिँ प्रत्येक 1 घन्टाको फ्रेम बाई फ्रेम प्रयोगमा आइरहेको छ। त्यही कारणले गर्दाखेरि 1000 वाट 1 घन्टासम्म प्रयोग गरेको मानिन्छ। त्यसैले एनर्जी भनेको पावर इन्टु टाइम, पावर भनेको 1000 वाट, टाइम भनेको 1 घन्टा। त्यसैले 1 किलोवाट आवर भनेको 1000 वाट इन्टु 1 घन्टा। 1000 वाट आवर बोल्नु पऱ्यो। 1000मा अब आवर भनेको कति हुन्छ, 60 इन्टु 60 सेकेन्ड हुन्छ हैन, यति त सेकेन्ड भयो। यो 1000को वाटको मैले यहाँ वाट लेखेँ, अनि वाट आवरलाई मैले केमा कन्भर्ट गरेँ, वाट सेकेन्डमा कन्भर्ट गरेँ। भनेपछि यसको वाट सेकेन्डको अर्थ के हो त, वाट सेकेन्डको अर्थ हो यो पी इन्टु टी, एसआई युनिटमा यो के हो, जुल। एसआई युनिटमा यो जुल हो। जुल किन भयो, किनभने पी इन्टु टी भनेको हो एनर्जी। एनर्जी केमा नापिन्छ, जुलमा नापिन्छ। 1 जुलको अर्थ के हो, हामीले के बुझेका थियौँ, 1 वाट भनेको 1 जुल पर सेकेन्ड हो। अब यो सेकेन्ड यदि यहाँ गुणा भयो भने 1 जुल आयो। अब भनौँ न, अब यसमा जति वाट छ त्यति नै जुल हुने भयो। त्यही कारणले गर्दाखेरि कसरी बुझौँ यसलाई, 1000 इन्टु 3600 जुल भइसकेपछि कति हुन्छ, 36 1 2 3 4 5 36मा 5वटा जिरो अगाडि थप्ने, 5 zeros आफ्टर 36 भनेपछि 3.6 10 to the power 6 joule is value of 1 unit। 1 युनिटलाई हामी अर्को उसमा के लेख्न सक्छौँ, 1 युनिट अथवा 1 kWhr, kWh पनि लेख्दा हुन्छ, यो लेख्नु पर्यो। भनेपछि 1 युनिट उठ्यो घरमा भन्ने बुझ्यो भने 3.6 × 10⁻⁶ जुल्स उठ्यो भनेर हामीले बुझ्नुपर्छ। त्यस्तै गरेर अब हर्स पावरको हेरौँ। हर्स पावर जुन हाम्रो मोटरहरूमा लेखिएको हुन्छ, कति एचपीको कति हर्स पावरको छ भनेर
बुझ्नुको लागि हामीले के बुझ्नु पर्यो भने 1 हर्स पावर मेकानिकल इन्जिनियरिङमा यो मेकानिकल पावर इज इक्वल टु 746 वाट 746 वाटलाई 1 हर्स पावर लेख्ने गरिन्छ 1 हर्स पावर कन्भर्सन गर्ने गरिन्छ भनेपछि 2 एचपी भनेको कति भयो 746 × 2 वाट भनेर बुझ्नु पर्यो सर्टेन मोटरहरुमा पानी तान्ने मोटरहरु घरमा सामान्यतया युज हुने पानी तान्ने मोटरहरु 0.5 एचपी को हुन्छ जुन भनेको यसको आधी कुनैको 1 एचपी पनि हुन्छ कुनैको 1.5 एचपी पनि हुन्छ यो आफ्नो डिमान्ड अनुसारको आफूलाई आवश्यकता अनुसारको हुने गर्छ ठीक छ त्यसपछि अब हामी आज क्यापेसिटर्स एन्ड क्यापेसिटेन्स एन्ड फ्याक्टर्स अफेक्टिङ क्यापेसिटेन्स को बारेमा हामी छलफल गरौँ यो एउटा सानो टपिक मात्रै छ यो रेजिस्टेन्स इन्डक्टेन्स र क्यापेसिटेन्स को बारेमा जनरल कन्सेप्ट मात्रै भनेर भनिएको छ सिलेबसमा त्यसैले यसमा धेरै डिटेलमा त म जान्न त्यही पनि यो नोट बनाइदियो भने पछिको च्याप्टर्सहरुमा पनि हामीलाई सहजता हुन्छ सजिलो हुन्छ लेख्नको लागि हामीले बढी पढ्यो भने बढीको कम से कम 10% त याद हुन्छ Capacitor essentially consists of two conducting surfaces separated by layer of an insulating medium called dielectric. Capacitance भनेपछि के बुझौं भने एउटा दुईवटा मेटल सर्फेसहरु छ हामीसँग एउटा कन्डक्टिङ छ दुईटै कन्डक्टिङ छ भने एउटा पोलरिटी प्लसमा हुन्छ अर्को पोलरिटी माइनसमा हुन्छ यो यसो हेर्दाखेरि ब्याट्री जस्तो छ तर यो खासमा ब्याट्री हैन कि यो एउटा क्यापेसिटर हो बिकज ब्याट्री पनि एउटा क्यापेसिटर हो तर ठूलो क्यापेसिटर हो जसले धेरै चार्ज स्टोर गर्न सक्छ क्यापेसिटर भनेको जसले तुलनात्मक रूपमा ब्याट्रीको तुलनात्मक रूपमा कम चार्ज स्टोर गर्छ तर त्यसले कम समयसम्म मात्रै त्यो चार्जलाई हामीलाई इलेक्ट्रिक सर्किटमा प्रयोगमा ल्याउन सकिन्छ कुरा के बुझ्यौ भने यदि मसँग ब्याट्री छ भने त्यो ब्याट्रीबाट मैले बत्ती दिनभरि बाल्न सक्छु मतलब 1 महिनासम्म बाल्न सक्छु ठीक छ जस्तै मोबाइलको ब्याट्री छ म मोबाइलको ब्याट्री मैले यतिकै युज गर्न सक्छु मजाले आनन्दले म 2-3 दिनसम्म चार्ज नगरिकन मजाले युज गर्न सक्छु यसको एनर्जीलाई चार्जलाई करेन्टलाई जुन ब्याट्री भित्रको छ तर क्यापेसिटर के हुन्छ यदि क्यापेसिटर पनि एउटा ब्याट्री नै हो तर यसको भित्रको जुन चार्ज छ त्यो कम समयको लागि माइक्रो सेकेन्ड मिली सेकेन्ड अथवा बढीमा 2 सेकेन्ड 2 सेकेन्डसम्मको लागि भनौं त्यसले के गर्छ त्यो चार्जलाई कम्प्लिटली डिस्चार्ज गर्छ र कम्प्लिटली चार्ज गर्नु पर्यो भने यसले कम सेकेन्डमै फुल चार्ज भइदिन सक्छ भनेपछि एउटा फरक त थाहा पाइयो क्यापेसिटरको सिम्बल यसो दुईटा प्लेट प्यारलल प्लेटको जस्तो हुन्छ भने ब्याट्रीको सिम्बल कस्तो हुन्छ यस्तो हुन्छ ब्याट्रीको माथि प्लस यो माइनस फरक धेरै छ यसमा धेरै क्यापेसिटर जोडिएको जस्तो देखिन्छ यसमा एउटा मात्रै छ सानो सेल जस्तो भनेपछि क्यापेसिटर भनेको दुईटा प्लेट भित्र राखिएको हुन्छ यतिकै दुईटा प्लेट नजिक राखेर क्यापेसिटर बन्दैन क्यापेसिटर बनाउनको लागि हामीलाई केमिकल पनि चाहियो भित्र केमिकल चाहियो जसले गर्दाखेरि जसले के गर्छ चार्जको इलेक्ट्रोन्स फ्री इलेक्ट्रोन्सहरुलाई के गर्छ कब्जा गरेर राख्छ जस्तै अब हाम्रो यो ब्याट्री भित्र के हुन्छ एसिड हुन्छ जस्तै लिथियम आयन एसिड अनि के रे कपर सल्फेटको सल्फ्युरिक एसिड जुन हाम्रो कपर मेटलमा राखिएको हुन्छ ब्याट्रीहरुमा सेल्सहरुमा कार्बन रड हुन्छ नेसी जिंक हुन्छ कपर हुन्छ यावत जति पनि ब्याट्रीहरुको जुन इन्जिनियरिङ छ त्यस भित्र प्रयोग गर्ने केमिकल्सहरु हुने गर्छन् त्यो केमिकल भनेको के हो त उसको डाइ इलेक्ट्रिक हो यसलाई हामी के भन्छौं डाइ इलेक्ट्रिक भन्ने गर्छौं जुन कुरा मैले यहाँ भर्खरै तिमीहरुलाई भने यो कुरा क्यापेसिटरको केसमा मात्रै लागू हुन्छ डाइ इलेक्ट्रिक यदि त्यही डाइ इलेक्ट्रिक यदि ब्याट्री भित्र छ भने त्यसलाई हामी के भन्छौं इलेक्ट्रोलाइट भन्छौं ब्याट्री भित्रको लागि हामी के भन्छौं इलेक्ट्रोलाइट भन्छौं र क्यापेसिटर भित्रको लागि हामी के भन्छौं डाइ इलेक्ट्रिक भन्ने गर्छौं यो डाइ इलेक्ट्रिक जुन छ डाइ इलेक्ट्रिकले के गर्छ फ्री इलेक्ट्रोन्स प्लस र माइनसमा भएको यो प्लस यो माइनसमा भएको जसले पोजिटिभ चार्ज नेगेटिभ चार्ज जुन दुईटा प्लेटले बनाइरहेको हुन्छ यसले यताको इलेक्ट्रोन्सहरुलाई नेगेटिभ चार्जमा कब्जा गरेर राख्छ र इलेक्ट्रोन्स कब्जा गर्ने कहाँदेखि कुन पार्टको इलेक्ट्रोन्सले कब्जा गर्छ त पोजिटिभ साइडको इलेक्ट्रोन्सले तानेर नेगेटिभमा राख्छ र नेगेटिभमा यसरी राख्छ ताकि त्यो तानेर राखे जस्तो इलास्टिक ब्यान्ड जस्तै राख्छ र जब मैले यो क्यापेसिटरलाई युज गर्छु सर्किटमा तब त्यो इलास्टिक ब्यान्ड हट्छ यो इलेक्ट्रोन्स के भइदिन्छ यताबाट गएर यहाँ
युज हुन्छ र फेरि आएर यहाँ आएर ब्यालेन्स भइदिन्छ अनि सर्किटमा प्रयोगमा आउँछ। क्यापेसिटरलाई यदि हामीले सर्ट सर्किट गर्यो भने पनि के हुन्छ, यसले स्पार्क उत्पन्न गराउँछ। त्यही स्पार्क भनेको के हो त, हाम्रो त्यो बिचको नेगेटिभ र पोजिटिभ चार्जेसहरू के हुनु, कोलाइड हुनु, इलेक्ट्रोन्सहरूको झुप्पा त्यसमा पर्नु, त्यसैले त्यो स्पार्किङ देखिन्छ हामीलाई। ब्याट्रीको कुरा पनि त्यही हो, ब्याट्रीको प्लस र माइनसलाई यदि हामी एकचोटि जोड्ने प्रयास गर्दा त्यसमा सेफ्टीको ध्यान दिनु पऱ्यो कि ब्याट्री यदि हाम्रो घरको ब्याट्री इन्भर्टरको युपिएसको ब्याट्री छ भने त्यसमा अलिकति सावधानी अपनाउनु पऱ्यो। तर खासमा हामीले सर्ट सर्किट गर्नु हुँदैन, गलत काम हो, सर्ट सर्किट गर्नु भएन। हामीले आफ्नो सेफ्टीको लागि पनि ध्यान दिनु पऱ्यो। एक्सेसिभ एनर्जी जुन हुन्छ केमिकलको इलेक्ट्रोन्सहरूले गर्दाखेरि वायरमा हिट एनर्जी प्रड्युस हुनसक्छ, हामीलाई सक त्यसबाट पनि लाग्न सक्छ। ब्याट्रीबाट सक लाग्ने भनेको त्यो बेलामा हो। ठिक छ, अब यति भइसकेपछि द कन्डक्टिङ सर्फेसेस मे बी इन द फर्म अफ आइदर सर्कुलर प्लेट्स अर बी अफ स्पेरिकल अर सिलिन्ड्रिकल प्लेट सेप। जुन यो डायग्राम मैले देखाएको छु यो सिलिन्ड्रिकल सेपमा छ। यो कुनै मैले प्यारल प्लेट जस्तो यस्तो यो माथिको एउटा प्लेट, तलको एउटा प्लेट, यो पुरानो खालको क्यापेसिटरहरूमा हुन्छ। यो जहाँ पुरानो नाम यसको कन्डेन्सर पनि भनिन्छ। अब यस्तो खालको जुन क्यापेसिटर जुन चक्का जस्तो हुन्छ, सिलिन्डर जस्तो हुन्छ, त्यसमा के हुन्छ त खासमा भन्दाखेरि बाहिरपट्टि सिलिन्डरको बाहिरपट्टिको जुन लेयर हुन्छ त्यो एउटा पोजिटिभ हुन्छ, भित्रपट्टिको लेयर हुन्छ भित्रपट्टिको नेगेटिभ हुन्छ र यसको बिचमा यो निलो रङमा देखाएँ मैले, यहाँ डाइइलेक्ट्रिक हुन्छ। हरियो भनेको पाताहरू भयो सिलिन्ड्रिकल सेपको, र बिचको खाँचाभित्र के हुने गर्छ, यो पानी टङ्की जस्तो खाँचाभित्र के हुने गर्छ, डाइइलेक्ट्रिक हुने गर्छ। यो डाइइलेक्ट्रिक भित्रमा जति पनि इलेक्ट्रोन्सहरू छन् त्यही इलेक्ट्रोन्सलाई उसले के गर्छ, कब्जा गरेर राख्छ, तानेर प्लस र माइनस एकातिर प्लसतिर इलेक्ट्रोन्सहरू कम राखिदिन्छ, माइनसतिर इलेक्ट्रोन्सहरू बढी राखिदिन्छ। जसले गर्दाखेरि यदि क्यापेसिटरलाई यदि मैले सर्किटमा प्रयोग गरिसकेपछि त्यही इलेक्ट्रोन्स र त्यही प्रोटोन्स अथवा त्यसलाई इलेक्ट्रोन्स अथवा होल्सहरूलाई प्रयोग गरेर उसले सर्किटमा आवश्यकता अनुसारको चार्ज अथवा एक्सेस करेन्ट प्रोभाइड गर्छ। क्यापेसिटरको मुख्य उद्देश्य के रहेछ त, चार्जलाई स्टोर गर्नु। के को लागि स्टोर गर्नु, ताकि उसले सर्टेन एनर्जी उसले के गरोस्, पुस गरेपछि त्यसले त्यो सर्किटमा केही माध्यमद्वारा उसले सहयोग पुगाउन सकोस्। यसलाई हामी के भन्छौँ, यस्तो खालको एनर्जी, यस्तो खालको पावरलाई हामी भन्छौँ रिएक्टिभ पावर, क्यापेसिटिभ रिएक्टिभ पावर भन्छौँ। क्यापेसिटेन्समा भएको रिएक्टिभ पावर, यो एक्टिभ त हुँदैन, यसले कुनै मेकानिकल मोसन पनि क्रिएट गर्दैन, यसले जस्ट पुस गर्छ र यसको खासमा यस्तो खालको पावरलाई हामी भन्छौँ रिएक्टिभ पावर भन्छौँ। यो क्यापेसिटरभित्र भएको रिएक्टिभ पावर भन्छौँ। अनि रिएक्टिभ पावर भनेको इन्डक्टरभित्र पनि हुन्छ, त्यो हामी सफल गर्छौँ। यसपछि क्यापेसिटेन्स, द प्रोपर्टी अफ क्यापेसिटर इज टु स्टोर इलेक्ट्रिसिटी। अब यहाँ यो कुरा पनि आइसकेको छ किताबकै एउटा मैले यो फोटो खिचेको। स्टोर इलेक्ट्रिसिटी मे बी कल्ड इट्स क्यापेसिटेन्स, जसले इलेक्ट्रिसिटीलाई स्टोर गर्छ तर त्यसलाई के भनिन्छ, क्यापेसिटेन्स भनिन्छ। क्यापेसिटेन्स नाप्ने तरिका पनि हुन्छ। अब हामीले क्यापेसिटेन्सलाई कसरी बुझौँ भने, जसरी अब मैले यहाँबाट म तुलनात्मक रूपमा म कम्पेयर गर्दै जान्छु, बुझ्ने कोसिस गरौँ कि विद्युतमा अथवा इलेक्ट्रिसिटीमा यसले कसरी काम गर्छ। माथिको मैले एउटा सेन्टेन्स छुट्याएको जस्तो लाग्यो, द पर्पज अफ क्यापेसिटर इज टु स्टोर इलेक्ट्रिकल एनर्जी बाई इलेक्ट्रोस्ट्याटिक स्ट्रेस इन द डाइइलेक्ट्रिक। डाइइलेक्ट्रिकमा जुन इलेक्ट्रोस्ट्याटिक स्ट्रेस हुन्छ त्यसलाई उसले के गर्छ, स्ट्रेस दिन्छ ताकि उसले इलेक्ट्रिकल एनर्जीलाई के गरोस्, स्टोर गरोस्। द वर्ड कन्डेन्सर इज misnomer since a capacitor does not condense electricity as such, it merely stores it। यो ब्र्याकेटको त्यति आवश्यकता छैन पढ्नुपर्ने, किनभने पहिला के भनिन्थ्यो कि क्यापेसिटरको नाम थियो कन्डेन्सर, पुरानो नाम, आजभन्दा लगभग 20-25 वर्ष अगाडिको नाम थियो कन्डेन्सर। अब कन्डेन्सरको अर्थ के बुझ्नमा आइन्छ भने कन्डेन्स गर्ने, इलेक्ट्रिसिटीलाई के गर्ने, जमाउने, इलेक्ट्रिसिटीलाई जमाउने खालको शब्द बुझ्नमा आउँथ्यो। सुरुको नाम कन्डेन्सर थियो, पछि यसको नाम के राख्यो, क्यापेसिटर राख्यो। कि क्यापेसिटरसँग एउटा यस्तो क्यापेसिटी हुन्छ जुन क्यापेसिटीले यसले इलेक्ट्रिसिटीलाई स्टोर गर्न सक्छ भनेर पछि यसको नाम चेन्ज भएको हो। क्यापेसिटेन्स, अब कन्डेन्सर भनेपछि कन्डेन्सेन्स भन्ने त हुँदैन, त्यसैले क्यापेसिटेन्सलाई एक्सप्लेन गर्नको लागि
हामीले कन्डेन्सरबाट यसको नाम के राख्यौँ, क्यापेसिटर अथवा क्यापेसिटेन्स राख्यौँ। नेक्स्ट अब यहाँ हामीले के बुझ्नुपर्ने हुन्छ भने क्यापेसिटर भनेको एउटा ट्याङ्क हो, क्यापेसिटी अफ अ ट्याङ्क नट बाई द टोटल मास अफ भोल्युम अफ वाटर इट क्यान होल्ड। अब यहाँ एउटा इक्जाम्पल दिएको छ कि एज वी मे मेजर द क्यापेसिटी अफ अ ट्याङ्क नट बाई द टोटल मास और भोल्युम अफ वाटर। ट्याङ्कको क्यापेसिटी भनेको यसमा भएको पानीलाई हामीले नाप्ने होइन कि हामीले त्यसको के नाप्छौँ कि उसको टोटल क्षमता नाप्छौँ, टोटल मास भोल्युम अफ वाटर इट क्यान होल्ड, उसले होल्ड गर्न सक्ने। जस्तै 1000 लिटरको ट्याङ्की छ भने 1000 लिटरको पानी नभए पनि हामीले त्यसलाई के भन्छौँ, 1000 लिटरको क्यापेसिटी भएको ट्याङ्की भन्छौँ। त्यस्तै गरी क्यापेसिटरमा जतिसुकै चार्ज भए पनि, चार्ज नभए पनि कति छ उसको क्यापेसिटी कि उसको 1000 माइक्रोफेराड छ भनेर भन्छौँ। अब यसमा आउँछौँ हामी। अब हामीले पुरानो उसमा ल्याङ्ग्वेजमा हामीले के पढेका थियौँ भने एउटा रेजिस्टर छ, रेजिस्टरको सिम्बल यस्तो हुन्छ आर। यसमा मैले करेन्ट पठाएँ भनेपछि यसमा के उत्पन्न हुन्छ, भोल्टेज उत्पन्न हुन्छ। यसैले हामी ओम्स ल भन्छौँ। ओम्स ल मैले बारम्बार यसमा उल्लेख गरिरहेको छु ताकि पछि ओम्स ल पढाउँदाखेरि बुझियोस् कि याद पनि आओस्। यसमा सूत्र के हुन्छ, यो भोल्टेज उत्पन्न हुने के कारणले हो त यसको म्याथमेटिकल सूत्र के हुन्छ, यो भोल्टेज डिपेन्ड गर्छ आईमा, ठिक छ, अथवा भनौँ यो भोल्टेज डिपेन्ड गर्छ आरमा। अनि अर्को कुरा के छ भने भोल्टेज इज प्रोपोर्सनल टु आई। अब यति धेरै घुमाइफिराइ कुरा गर्नुभन्दा पनि हामीले जस्ट के लेख्न सक्छौँ भने भी इज इक्वल टु आई टाइम्स आर हुन्छ। भी इज इक्वल टु आई टाइम्स आर हुने गर्छ रेजिस्टेन्समा पनि। एउटा कुनै रेजिस्टर छ, मैले त्यसमा करेन्ट पठाएँ भने त्यसमा भोल्टेज उत्पन्न हुन्छ, भोल्टेज बन्छ। उसले आई स्क्वायर आर अनुसार आफ्नो पावर पनि डेसिपेट गर्छ। अघिको सूत्र अनुसार भी इन्टु आई अनुसार पावर पनि उसले डिसिपेट गर्छ। भी इन्टु आई भनेकै आई स्क्वायर आर नै हो। भी इज इक्वल टु आई आर हुने गर्छ भनेर हामीले अघि नै पहिलाको क्लासमा हामीले छलफल गरिसक्यौँ। मैले यो कुरा फेरि दोबारा मैले भन्नुपर्ने हुन्छ कि यदि मैले त्यो रेजिस्टेन्सको ठाउँमा क्यापेसिटर राखेँ भने प्लस माइनस, र मैले के गरेँ त्यसमा क्यापेसिटरमा त करेन्टभन्दा पनि त्यसमा त चार्ज हुन्छ, जुन चार्ज कसभित्र हुन्छ, डाइइलेक्ट्रिकभित्र हुन्छ। डाइइलेक्ट्रिक कहाँ हुन्छ, यो क्यापेसिटरको प्लेटको बिचमा हुन्छ, यो हरियो रङको डाइइलेक्ट्रिक, त्यसको भित्रको चार्ज क्यू हो, ठिक छ। अब मैले चार्ज त क्यू यसमा स्टोर गरेँ, माध्यमबाट मैले नापेँ चार्ज। यो चार्ज क्यू स्टोर गरिसकेपछि क्यापेसिटेन्सको प्लस र माइनसको दुईटाको टर्मिनलको बिचमा एउटा भोल्टेज उत्पन्न भयो, त्यो भनेको भी हो, ठिक छ। मैले चार्ज यसमा हालेँ, यो चार्ज थिएन पहिला, करेन्ट मैले सप्लाई जोडेर चार्ज यसमा हालेँ, सर्ट भोल्टेज उत्पन्न भी भयो। मैले जति बढी चार्ज हाल्छु त्यति बढी भोल्टेज उत्पन्न हुन्छ भनेपछि के भयो, क्यू इज प्रोपोर्सनल टु भी। क्यू भनेको के हो, कारण, भी भनेको के हो, परिणाम, भोल्टेज परिणाम भयो। अघि पनि रेजिस्टेन्समा के थियो, करेन्ट पठाएँ, रेजिस्टेन्समा भोल्टेज उत्पन्न भयो, करेन्ट कारण, भोल्टेज परिणाम भनेपछि क्यू इज प्रोपोर्सनल टु भी भनेपछि क्यू इज इक्वल टु, अब प्रोपोर्सनलिटी कन्स्टेन्ट के आउँछ यसमा, फेरि हेरौँ, क्यू इज प्रोपोर्सनल टु भी भएको थियो भनेपछि क्यू इज इक्वल टु सी इन्टु भी हुन्छ। भनेपछि सी भनेको के हो, क्यापेसिटेन्स अफ अ क्यापेसिटर भनेर बुझ्छौँ। त्यसैले सीको फर्मुला के भयो, क्यू डिभाइड बाई भी, यसरी आएको यो। Hence, a capacitance is the charge required by per unit potential difference. By definition, the unit of capacitance is coulomb per volt, which is also called farad. अब C जस्तै रेजिस्टेन्सलाई नाप्ने केमा थियो, ओम्समा थियो। सीलाई केमा नाप्नु पर्यो, यो आरलाई ओम्समा नापिने भयो। सीलाई केमा नाप्नु पर्यो, फेराडमा। जुन फेराड लेखेकै छ, फेराड इन अनर अफ माइकल फेराडे। माइकल फेराडेको नाममा फेराड राखिएको हो। 1 farad is defined as the capacitance of a capacitor which requires a charge of 1 coulomb to establish a potential difference of 1 volt between its plates. 1 farad is actually too large for practical purposes, hence much smaller units like microfarad and microfarads or picofarads are generally employed. अब फेराड यति सानो भ्यालु हुन्छ कि त्यसलाई हामीले मेगामा, किलोमा भनेर स्टडी गर्दैनौँ।
त्यो धेरै सानो भ्यालु आउने हुनाले क्यापेसिटेन्सको केसमा, किनभने एकैछिन चार्ज गर्ने एकैछिन त्यसले डिस्चार्ज गर्ने खालको प्रोपर्टी हुन्छ, हाम्रो ब्याट्रीको जस्तो हुँदैन। त्यही कारणले गर्दाखेरि माइक्रो भन्ने टर्म युज गर्छौँ। अर्को मिली, त्यसपछि न्यानो एन, अनि पीको पी। माइक्रो भनेको पहिला मिलीमा जाउँ। मिली भनेको 10⁻⁻³ माइक्रो भनेको इन्टु 10⁻⁻⁶। न्यानो भनेको इन्टु 10⁻⁹ पीको भनेको इन्टु 10⁻⁻12। यहाँ यो यसमा प्रष्टसँग भनिदिएको छ। 1 माइक्रोफेराड यहाँ मिस्टेक भइसक्यो। 1 माइक्रोफेराडमा यताबाट 10⁻⁻6 हुनुपर्ने, अनि 1 न्यानोफेराडमा यो ठिकै छ। 1 म्युएफ अथवा म्यु भनेपछि पीको भयो, किनकि 6 दुईचोटि आयो, 6 + 2 = 12 भयो। त्यसैले पीको भन्छौँ यसलाई। 1 पिको फेराड भनेको 10⁻12। यहाँ स्पष्टसँग मैले यहाँ लेखिदिएको छ, त्यसैलाई पढ्दा पनि हुन्छ। इन्सिडेन्टली क्यापेसिटेन्स इज द्याट प्रोपर्टी अफ अ क्यापेसिटर। अब क्यापेसिटेन्स इज द्याट प्रोपर्टी अफ अ क्यापेसिटर विच डिलेज एन्ड चेन्ज द भोल्टेज एक्रस इट। अब 1 फेराड भनेको के हो त? 1 फेराड भनेको क्यापेसिटेन्स अफ अ क्यापेसिटर विच रिक्वायर्स अ चार्ज अफ 1 कुलम टु इस्टाब्लिस अ पोटेन्सियल डिफरेन्स अफ 1 भोल्ट बिट्विन इट्स प्लेट्स। भनेपछि अघि मैले जुन प्लेटको कुरा गरेँ, यसको भित्र चार्ज क्यु 1 कुलम राख्नको लागि यदि 1 भोल्ट बनाउँछ, 1 कुलम राखेर यदि 1 भोल्ट बनायो भने त्यस्तो खालको क्यापेसिटरको क्यापेसिटी अथवा क्षमता कति हुन्छ? 1 फेराड हुन्छ। किनभने क्यु भनेको 1/1 = 1। कति आयो? 1 क्युमा 1 राख, बीमा 1 राख, सीमा 1 आउँछ। यसरी हामीले 1 फेराडलाई डिफाइन गर्न सक्छौँ। 1 फेराड भनेको फेराड नभने पनि 1 कुलम पर भोल्ट भन्न पाइयो, किनभने क्यु भनेको के हो? कुलम, भी भनेको के भयो? भोल्ट। 1 कुलम पर भोल्ट। यसरी हामी यसलाई एक्सप्लेन गर्न सक्छौँ। आजलाई हामी यति नै गरौँ। अब केही नबुझेको कुराहरू छन् भने बिस्तारै छलफल गर्नेछौँ। धन्यवाद।